हामी चुनौतीपूर्ण अवस्थामा छौँ। हाम्रो यो जियोपोलिटिकल लोकेसन, भूराजनीतिक अवस्थिति भन्दै आएको विषय हो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेदेखि यो टर्मिनोलोजीको प्रयोग हुँदै आछ आफ्नो समयअनुसारको भाषामा। त्यसको जे मतलब चाहिँ त्यो कुरालाई यो लोकेसनको संवेदनशीलताका बारेमा कुरा हुन्थ्यो, त्यसको अप्टिमम रूपतर्फ जाँदैछ। त्यो अप्टिमम रूप भने के हो भन्दाखेरि हिजो विश्वको राजनीति पोलराइज हुँदाखेरि, ध्रुवीकृत हुँदाखेरि हामीकोमा त्यसको असर त्यति धेरै पर्ने स्थिति थिएन। किन थिएन भनेर भन्दाखेरि हाम्रो अवस्था कहाँ थियौँ? हामी आफै मतलब चाहिँ एउटा पिछडिएको, एक हिसाबले भन्नु चाहिँ अब लिस्ट डेभलप पनि रह्यौँ। त्योभन्दा थप हाम्रो चाहिँ बाहिरी एक्सपोजर चाहिँ पटक्कै नभएको मुलुकको रूपमा हैन, हुँदा पनि भर्खर बामे सर्न लागेको अवस्थामा थियौँ। आज हामी आफै पनि ग्राउन्ड अप भएको छौँ। हाम्रो मतलब चाहिँ आफ्नै इन्टरनल र एक्सटर्नल एक्सपोजरको हिसाबले भन्नुहुन्छ भने हामी हिजोभन्दा धेरै माथि पुगेका छौँ। हाम्रो फरेन पोलिसीका हाम्रा रिच आउटहरू एक्सपान्ड भएका छन्, म्याक्सिमम रूपमा एक्सपान्ड भएको छन्। त्यो बायोलेटरल लेभलमा पनि, त्यो चाहिँ तपाईँले मल्टिल्याटरल इन्स्टिट्युसनहरूमा पनि हामी चाहिँ हाम्रो रोल बढ्दै गएको छ। अर्को अब फरेन पोलिसीको फन्डामेन्टल कुरा के हो भन्दा तपाईँको डोमेस्टिक पोलिसीले त्यसलाई रिफ्लेक्ट गर्छ। फरेन पोलिसीलाई डोमेस्टिक पोलिसी जब तपाईँ चाहिँ एउटा एकपछि अर्को चेन्ज हामीले गेन गरिरहेका छौँ। हाम्रो अब मुलुकको स्ट्रेन्थमा, पपुलेसन, मुलुकको स्ट्रेन्थमा तपाईँको रिसोर्सेजहरू प्राकृतिक हुन् या अरू किसिमका रिसोर्सेजहरू, त्यसपछि अब आफ्नो सामरिक अवस्था, हाम्रो लेभलमा हामीले अभिवृद्धि गर्दै गएका छौँ। यद्यपि प्लेन पोलिटिकल भाषामा केही पनि भएको छैन, उस्तै छ भन्ने मान्छेहरूको तर त्यो उस्तै छैनौँ हामी। हाम्रो सामान्य कुरो राजस्वको अवस्थै भन्नु न, हामी 20 वर्ष अगाडि हाम्रो राजस्वको अवस्था कहाँ थियो सन् 2000 मा, आज 2020 मा आउँदा हामी आफैले खर्च गर्ने कति पुग्यो, यो कुराले पनि एउटा इन्डिकेटर हो। अर्को अब प्राकृतिक साधन स्रोत, जनसङ्ख्या। अब हाम्रो जनसङ्ख्या अहिले नेपालीहरूको मतलब चाहिँ बाहिरी एक्सपोजर, बाहिरी वर्ल्डसित हामी झन्डै संसारका 200 भन्दा बढी मुलुकमा पुगेको छ नेपाली। 50औं लाख नेपालीहरू चाहिँ बाहिर विश्वसित सम्पर्कमा छन्, विभिन्न ठाउँमा काम गरिरहेका छन्। उनीहरूले दिने मतलब चाहिँ जुन उनीहरू लाइभ सम्पर्कमा छन्, आफ्नो परिवारसित होस् या साथीभाइसित होस् या यहाँका इस्युहरूमा, यसले हाम्रो मतलब चाहिँ हिजोको त्यो दायरालाई फराकिलो बनाइरहेको छ। हिजोको अवस्थामा हामी छैनौँ, हाम्रो यो अर्को अवस्था हो। तेस्रो फन्डामेन्टल कुरा के हो भने हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट अथवा रिजनल इन्भाइरोमेन्टमा क्वालिटेटिभली चेन्ज आइरहेको छ। रिजनल इन्भाइरोमेन्ट हिजो के थियो भन्दाखेरि मोस्टली इन्डियन पेरिफेरीमा हामी थियौँ। हाम्रो इन्डिया डोमिनेन्ट रिजन हो र हामी त अझ बढी नै इन्डिया मतलब चाहिँ डिपेन्डेन्ट कन्ट्री हौँ। आज त्यसमाथि चुनौती खडा भएको छ। त्यो हाम्रा लागि मात्रै होइन, त्यो चुनौती सबैका लागि भएको छ। तर हामी बढी मतलब चाहिँ छौँ, किनभने हाम्रो जियोग्राफी चाहिँ अर्कोतिर पनि जोडिएको छ। अरूको त्यो छैन होला। हाम्रा छिमेकीहरू भुटान बाहेक तपाईँको बङ्गलादेशको, श्रीलङ्काको, मालदिभ्सको छैन। अब पाकिस्तान, अफगानिस्तानको छ, त्यसपछि हामी हौँ यहाँ होइन। त्यो कुराले के भयो त भन्दाखेरि अब म यसलाई कहाँ तपाईँसित कुरा गर्न खोजेको भन्दाखेरि राइज अफ चाइना। जब चाइनाले आफ्नो इन्टरनल म्यानेज गरिसकेपछि, इन्टरनल प्रब्लमहरू म्यानेज गरेर आर्थिक रूपले ऊ सम्पन्न भएर अहिले ग्लोबल पावरको रूपमा, कम्पिटिटिभ पावरको रूपमा विश्व शक्तिसित कम्पिटिसन कसैले गरिरहेको छ भने चाइनाले गरिरहेको छ र ऊ हाम्रो रिभालरी हो भनेर अर्को महाशक्तिले डिक्लेयर गरिसकेको अवस्था छ हैन त। उनीहरू चाहिँ कम्पिटिटिभ हुन्। त्यो कम्पिटिसन कता जाँदैछ? त्यो कम्पिटिसन कन्फ्लिक्टतर्फ, कन्फ्रन्टेसनतर्फ अगाडि बढिरहेको छ कि त्यो चाहिँ कन्फ्रन्टेसन र कम्पिटिसन चाहिँ मतलब कोअपरेसनतर्फ गइरहेको छ? कन्फ्रन्टेसन हाई हुँदा एउटा स्थिति उत्पन्न हुन्छ, कोअपरेसन हाई हुँदाखेरि अथवा कोअपरेसन डोमिनेन्ट हुँदा अर्को अवस्था उत्पन्न हुन्छ। अहिले के देखिन्छ भन्दाखेरि कता कता कोअपरेसन कमजोर हुँदै गएको, कन्फ्रन्टेसन चाहिँ बढ्दै गएको हो कि भन्ने देखिन्छ पछिल्लो उसमा, इस्युहरूकै हिसाबले पनि तपाईँले हेर्नुभयो भने। यद्यपि उनीहरूको बायोलेटरल इकोनोमीलाई अहिले पनि कमजोर मान्न मिल्दैन। ट्रेड त्यही भोल्युममा अगाडि बढिरहेको छ। इन्भेस्टमेन्ट पनि सिग्निफिकेन्टली घटेको छैन चाइनामा, मतलब चाहिँ जुन अहिले पनि लार्जेस्ट इन्भेस्टर हो चाइना
के मतलब इन्भेस्टमेन्ट रिसिभ गर्ने कन्ट्री हो चाइना वर्ल्डको। यही अवस्थामा पेन्डेमिककै अवस्थामा पनि र उनीहरूको इकोनोमीलाई सबैभन्दा लेस असर गरेको छ अहिले ग्लोबल मतलब चाहिँ यो पेन्डेमिकको 2 वर्षदेखिको उसमा चाइनिज इकोनोमी मात्रै एउटा जो चाहिँ मतलब ब्याक टु नर्मल, अझ एक हिसाबले भन्यो भने ग्रोथको पुरानो लयमा उ फर्किसक्यो। पुरानो लयभन्दा अझ अहिलेको यो बिचको ग्यापले गर्दाखेरि अझ त्योभन्दा माथि जाने स्थितिमा गइरहेको छ। एउटा यो पृष्ठभूमिलाई हामीले बिर्सनु हुँदैन हैन। अर्कोतर्फ तपाईँले इन्डियाको उदय, इन्डिया आफै पनि हिजोको अवस्थामा छैन, उसको आफ्नो ग्लोबल पावरको एम्बिसन बढिरहेको छ। हिजो ऊ रिजनल लेभलमा आफूलाई मतलब चाहिँ सीमित गर्थ्यो भने आज ऊ चाहिँ ग्लोबल पावरको रूपमा ऊ इमर्ज गरिरहेको छ। त्यो दुईटा कारणले, एउटा इन्डिया भित्रै मतलब चाहिँ उसको आफ्नो सम्पन्नता, आफ्नो मतलब चाहिँ अवस्था सुदृढ हुँदै गएको छ। अर्को उसलाई पुलिङ फ्याक्टर छ नि, अर्को पावर सेन्टरले के भनिरहेको छ भने इन्डिया इज गोइङ टु बी द कम्पिटिटिभ पावर विथ चाइना हैन त। अब चाहिँ मतलब अल्टिमेटली यी दुईटा एसियन जियान्टले नै कम्पिटिसन गर्नेछन् र उनीहरूको मतलब एसियन सेन्चुरी चाहिँ यिनीहरू डोमिनेन्ट सेन्चुरी हुनेछ आउने दशक भनेर मतलब चाहिँ प्रोजेक्सन गरिएको छ, प्रेडिक्सन गरिएको छ। त्यो बाटोतर्फ हिँडिरहेको छ। यस्तो अवस्थामा तपाईँ हाम्रो दुईतिर रहेका यी छिमेकीहरू राइज भइसकेपछि र यिनीहरूको मतलब चाहिँ प्रभाव, अब हरेक मुलुकको त त्यही हुन्छ, उसको आफ्नो प्रभाव ऊ शक्तिशाली भइसकेपछि प्रभाव विस्तारमा लाग्छ। त्यसका दुईटा पाटो हुन्छन्। एउटा नेचुरल किसिमको एक्सपान्सन अफ इन्फ्लुएन्स हुन्छ, जुन नेचुरल इन्फ्लुएन्स एक्सपान्सन भइरहेको जुन अवस्था हुन्छ त्यसलाई तपाईँले स्वीकारेर जाने हुन्छ प्रकारेण त्यसलाई, किनभने अर्कोले मतलब चाहिँ त्यसलाई चुनौती उसले ठानिरहेकोले पनि के भन्छ भने यो त नेचुरल हो, अब यसमा त के गर्न सकिन्छ र। उदाहरणको लागि अहिले साउथ एसियन कन्ट्रीहरूमा के भइरहेको छ भनेर भन्दाखेरि इन्डियासितको सम्बन्ध र चाइनासितको सम्बन्धलाई कसरी हेर्ने भन्ने विषयमा एउटा मतलब चाहिँ नयाँ बहस सुरु भएको छ हैन त। र अल्टिमेटली इन्डियन इस्टाब्लिसमेन्ट पनि केमा आइपुग्ने स्थिति बनाएको छ त भन्दा अब डेभलपमेन्ट इस्युमा त मतलब चाहिँ हामीसितै मात्रै रहिरह भन्न त सक्दैन। उसले त मतलब अरू मुलुकसित अथवा चाइनासितै पनि सम्बन्ध अगाडि लिएर जान सक्छ भन्ने कुरा त इन्डियाभित्रै पनि तपाईँहरू पनि इन्डियाको फलो गरिरहनु भएको छ, इन्डियाभित्रै पनि सुरु भएको छ। त्यो भने के हो त भन्दा त्यो नेचुरल किसिमको एक्सपान्सन, चाइनिज रोल जुन किसिमले अथवा उसको चाहिँ भूमिका र आवश्यकता जुन हिसाबले बढिरहेको छ त्यो कुरालाई बिस्तारै मतलब एडजस्ट गर्दै गएको अवस्था हो। अर्को एउटा स्थिति कस्तो हुन्छ भन्नुभयो भने जुन स्थिति चाहिँ म त्यो यो पछिल्लो स्थितिमा आउनुभन्दा एक स्टेप अगाडि आउँछु। त्यो भने के हो त भन्दा जसरी हामी चाइना युएसको रिलेसनको मतलब चाहिँ ग्लोबल पावर ब्यालेन्समा त्यसले कता जान्छ भन्ने कुरा मैले अघि भने, त्यसै गरी इन्डिया चाइना कसरी जान्छन् भन्ने कुराले पनि यो रिजनको स्टेबिलिटी, यो रिजनमा मुलुकहरूले लिने फरेन पोलिसी र यो रिजन अब कता जाँदैछ भन्ने कुरालाई निर्धारण गर्छ। र अब अहिले हामीले पछिल्लो कालमा के देखिरहेका छौँ भने अघिल्लो खास गरी 1962 को वार पछि उनीहरूका बिचमा एक किसिमको सम्बन्ध विच्छेद भयो। सम्बन्ध विच्छेद भएपछि 1988 आएर रिज्युम गर्ने एउटा स्थिति बन्यो जब राजीव गान्धीले चाइना भ्रमण गरे। त्यसपछि फुल टर्ममा एक किसिमले भन्नु भने रिज्युम भयो, एउटा स्मुथली अगाडि बढिरहेको थियो। तर अहिले पहिलोपटक मतलब चाहिँ झन्डै 75 वर्ष पछाडि आएर गत वर्ष उनीहरूको 2 वर्ष अघि 3 वर्ष अघि भुटानमा दोक्लाममा, अहिले मतलब चाहिँ गत वर्ष लद्दाखमा जुन खालको कन्फ्रन्टेसन भयो र एक किसिमले भन्नुहुन्छ भने फेस टु फेस भयो दुईटा मुलुकको, त्यसले के सङ्केत गरिरहेको छ भन्दा बिचका दशकहरूमा जुन इम्प्रुभ भयो, बायोलेटरल ट्रेडहरू चाहिँ एकदम राम्रो भइरहेको थियो, दुईटैको इन्भेस्टमेन्ट बढिरहेको थियो। त्यसमा त कोअपरेसनको पाटो उनीहरू इन्टरनेसनल अर्गनाइजेसनहरू, मल्टिल्याटरल फोरमहरूमा पनि उनीहरूको जोइन्ट मतलब चाहिँ कामहरू अगाडि बढिरहेको थियो, चाहे ब्रिक्स होस्, चाहे सङ्घाई कोअपरेसन होस्, चाहे कतिपय युएन फोरमहरूमा उनीहरूले कमन पोजिसन बनाउने कुराहरू होस्, चाहे डब्लुटिओ भित्रको मतलब इस्युहरूमा एग्रिकल्चरसँग जस्ता विषयहरूमा चाहिँ कमन पोजिसन बनाउने कुरामा होस्, उनीहरू चाहिँ त्यो बाटोतर्फ जाँदैछन् है भन्ने एउटा जुन हामीले पाइरहेका थियौँ। त्यसमा जब उनीहरूको बायोलेटरल र कोर इस्यु अर्थात् सीमाको इस्यु आइसकेपछि जसका लागि उनीहरूले 1962 मा वार गरेका थिए, त्यो इस्यु आइसकेपछि उनीहरूको बिचमा फेरि त्यो चाहिँ कन्फ्रन्टेसनतर्फ जाने हो कि भन्ने देखा परेको छ। र त्यसपछिको परिणामहरू तपाईँले देखिरहनु भएको छ। इन्डियाको मार्केटमा चाइनिजहरूलाई मतलब हिजोभन्दा कडा गरिएको छ। इन्डियन कम्पनीहरूको इन्भेस्टमेन्ट चाहिँ एकपछि अर्को गर्दै रोकिएको छ। खास गरी टेलिकम, आइटी जस्ता सेक्टरहरूमा चाहिँ स्ट्रिक्ट नै गरिएको छ र केही सेक्युरिटीका मतलब चाहिँ नयाँ मतलब चाहिँ कन्डिसनहरू इन्डियाले इन्ट्रोड्युस गरेको छ चाइनाको इन्भेस्टमेन्टको। यसले के देखाउँदैछ भन्दाखेरि उनीहरूका बिचको इन्टरेक्सन चाहिँ पहिला जस्तो अवस्थामा छैन।
हो। अब हाम्रो स्थिति के हो त, म फर्केर हाम्रोमा आउँदाखेरि भने यी दुईवटा सिनेरियो, तीनवटा सिनेरियो मैले अहिले तपाईँलाई जुन भने, यो तीनटाको कुरालाई हामीले अत्यन्त सतर्कतापूर्वक र सन्तुलित हिसाबले अगाडि बढाउन सक्दाखेरि मात्रै यसबाट हामीले हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर, हाम्रो राष्ट्रिय मतलब चाहिँ भौगोलिक अवस्थितिलाई ध्यानमा राखेर, हाम्रो सार्वभौमिक सत्ता, हाम्रो स्वतन्त्रतालाई अक्षुण्ण राख्दै मुलुकहरूसितको सम्बन्धलाई अगाडि बढाएर लिएर जान सक्छौँ। त्यसो गर्नका लागि हाम्रो आधारभूत कुरा के हो त भन्दाखेरि, हाम्रो बिचमा चाहिँ यी अहिले चेन्ज भइरहेको कन्टेक्स्ट, रिजनल लेभलमा, इमिडिएट नेबरको बिचमा, ग्लोबल पावर ब्यालेन्समा, त्यसपछि तपाईँको चाहिँ साउथ एसियाका अन्य मुलुकहरूले गरिरहेको भूमिकाको बारेमा एक किसिमको अन्डरस्ट्यान्डिङ हुनुपर्छ डोमेस्टिक लेभलमा, पोलिटिकल फोर्सहरूका बिचमा। न्यूनतम लेभलमा हामी यो चेन्जिङ कन्टेक्स्टमा पनि हाम्रो राष्ट्रिय हितका प्राथमिकताहरू यी हुन् है, हाम्रो मतलब चाहिँ मुलुकको जनताको र हाम्रो दीर्घकालिक हितलाई ध्यानमा राखेर हामीले गर्ने चाहिँ आधारभूत रूपमा यो जुन परिवेश बनिरहेको छ, यतिखेर नेपाल चाहिँ यसरी जानुपर्छ है भन्ने कुरामा हाम्रा बिचमा एकमत हुनुपर्छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। हामीलाई यद्यपि हाम्रो यी दुईटाको बीचको सम्बन्ध र हाम्रो सम्बन्धको बीचको फेरि म यो लिङ्क गर्ने पक्षमा छैन, यो लिङ्क गर्नु हुँदैन भन्छु म। हाम्रो नेपाल र भारतको सम्बन्ध स्वतन्त्र विषय हो। नेपालको भारतसितको सम्बन्ध स्वतन्त्र हो, यो अरू थर्ड कन्ट्रीसित जोडिनु हुँदैन। नेपालको चीनसितको सम्बन्ध स्वतन्त्र विषय हो, यसलाई थर्ड कन्ट्रीसित जोड्नु हुँदैन। नेपालको अर्को मतलब चाहिँ थर्ड कन्ट्रीसितको सम्बन्ध स्वतन्त्र कुरा हो, यसलाई कहीँ पनि जोडिनु हुँदैन। यो चाहिँ हामीले लिने नीति हो र हामी त्यसमाथि उभिनुपर्छ। तर सँगसँगै हामीले बुझ्नु चाहिँ के हुनुपर्छ भनेर भन्दाखेरि, यो स्वतन्त्र मैले भनिरहँदाखेरि पनि हामी जुन ठाउँमा रहिरहेका छौँ र जे अवस्थितिबाट हामी यहाँ आइपुगेका छौँ, त्यो अवस्थितिमा हामीलाई त्यही किसिमको स्वतन्त्र रहने कुराको चाहिँ हामीले प्लिड गरिरहँदा अवस्था चाहिँ कस्तो छ भन्ने पनि हामीमा ध्यानमा राख्नुपर्छ। अवस्था भने जस्तो नहुन सक्छ, अवस्था भने जस्तो छैन पनि। त्यस्तो अवस्थामा हामी के ख्याल गर्नुपर्छ भन्दा, यो सम्बन्धहरूका बिचमा तपाईँले अत्यन्त मतलब चाहिँ सन्तुलित हिसाबले, त्यस कारणले सन्तुलनको शब्द अरू कसैलाई भन्दा हामीलाई बढी हुन्छ। त्यस कारणले असंलग्नताको कुरो हामीलाई अरू कसैलाई भन्दा बढी, असंलग्न आन्दोलन सायद ग्लोबल लेभलमा त्यसको भूमिका छैन भनेर तपाईँले पनि लेख्नु भएको छ, मैले पढाएको छु, त्यस्तो जरुरी छैन होला। तर हाम्रो कन्टेक्स्टमा असंलग्नता त्यो 1960s 50s 60sमा मतलब चाहिँ आएर अभियानका आधारमा मात्रै स्थापित कुरा होइन। हाम्रो सन्दर्भको असंलग्नता जति बेला नेपाल भन्ने कन्ट्री बन्यो र पृथ्वीनारायण शाहको दिव्य प्रदेशदेखि आज पर्यन्त हाम्रा लागि त्यो आवश्यक कुरा हो। किन भन्दा हामी त्यस कारणले हामी भन्छौँ, हामी दुईटा कुरामा हामी कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन नेपाल राष्ट्रले। त्यो मलाई लाग्छ हरेक रिजिमले र इभन गभर्मेन्टले त्यसमा कम्प्रोमाइज गर्दैन पनि, गरे पनि छैन। त्यो एउटा, हामी कुनै पनि किसिमको पोलिटिकल एलायन्समा हामी एलाइन हुनु हुँदैन। जुनसुकै बने पनि ध्रुव विश्वको मतलब चाहिँ जतिसुकै जुनसुकै कोणबाट बने पनि त्यससित हामी आफूलाई एलाइन गर्न सक्दैनौँ अथवा त्यसको त्यो एलायन्समा सामेल हुन सक्दैनौँ। दोस्रो, मिलिट्री एलायन्स, कुनै पनि किसिमको मिलिट्री ब्लक वा सेक्युरिटी ब्लकसँग हामी त्यसमा संलग्न हुन सक्दैनौँ। यो हाम्रो फन्डामेन्टल कुरा हो। यो अरू कसैलाई हेरेर गरे होइन, यो हाम्रो मुलुकको राष्ट्रिय हितलाई ध्यानमा राखेर, यो मुलुकको दीर्घकालिक हित, यो मुलुकको दीर्घकालिक स्वतन्त्रतालाई अक्षुण्ण राख्दै अगाडि जानका लागि तय गरिनुपर्ने नीति हो। जुन कुरा हामी जुनसुकै कोणबाट आउँदाखेरि पनि त्यसमा हामीले नो भन्न सक्नुपर्छ र त्यो नो भन्ने स्ट्यान्ड त्यतिखेरको तत्कालीन पोलिटिकल लिडरसिपले लिन सक्नुपर्छ। त्यसमा कहीँ कतै हामी चुक्यौँ भने त्यसको हामीलाई दूरगामी असर हामीलाई पर्नेछ। त्यसको त स्वाभाविक हो। उनीहरूको बिचमा सहकार्य हुँदाखेरिको एउटा अवस्था भनेको अब त्यसका दुईटा पाटो हुन्छ। एउटा, सहकार्यले सहज वातावरण बनाउँछ। त्यति बेला पनि एउटा सतर्क के हुनुपर्छ भने त्यो बढी सहकार्य हुँदा, उही दुईटा हात्ती लभ गर्दाखेरि पनि, एकअर्काले माया गर्दाखेरि पनि मतलब चाहिँ दुबोलाई दुःखै हो, दुईटा हात्तीले मतलब चाहिँ झगडा गरेर फाइट गर्दाखेरि पनि दुबोलाई दुःखै हो भने जस्तो स्थिति त रहन्छ। त्यो चाहिँ हाम्रो फन्डामेन्टल कुरो नै हो हैन। तर सँगसँगै कुरा के हो भनेर भन्दाखेरि जति लभ गर्दा अथवा एकअर्काको कोअपरेसन गर्दाखेरि हामीले मतलब चाहिँ सहज रूपमा उनीहरूका कुराहरू बुझेर त्यस आधारमा आफ्ना स्टेपहरू, आफ्ना राष्ट्रिय हितका स्टेपहरू चाल्नलाई हामीलाई सहज हुन्छ।
उनीहरू मतलब चाहिँ कन्फ्रन्टेसनमा गइसकेपछि उनीहरूका बिचमा समस्या उत्पन्न भइसकेपछि भनेपछि स्वाभाविक रूपमा हामीलाई त्यसले असर गर्छ। त्यसमा हामी मतलब चाहिँ बढी सतर्क हुनुपर्छ, बढी मतलब चाहिँ संवेदनशील बन्नुपर्छ, बढी हामीले चाहिँ सन्तुलनका अभ्यासहरूमा ध्यान पुर्याउनुपर्छ। नेपालको फरेन पोलिसीमा मलाई के लाग्छ भने सुगौली सन्धिपछि एक किसिमको तपाईँको एउटा यस्तो अवस्था कस्तो रह्यो भने सबै शासन व्यवस्थामा यहाँको मेजर पोलिटिकल घटनामा दक्षिणको सेयर आयो, मेजर घटनामा। त्यसको ब्रेक थ्रु चाहिँ अथवा त्यो मेजर सेयरलाई डिफाई गरेको मेजर डिफाई चाहिँ कहिले हो त भन्दाखेरि तपाईँको संविधान बनाउँदाको अवस्थामा हो। र त्यसलाई हामीले क्याटेगोरिकल्ली यो हाम्रो नेपालको नितान्त आन्तरिक मामला हो, यो आन्तरिक मामलामा तिमीहरूले ठिक छ हामी नेपाल भारत सम्बन्ध राम्रो बनाउन चाहन्छौँ, यसलाई अगाडि बढाउन चाहन्छौँ, तर निश्चित आन्तरिक मामलाहरूमा नेपाल आफैले मतलब चाहिँ अगाडि जान सक्छ भन्ने कुरा हामीले इस्टाब्लिस गरेको हो। इन्डियन इस्टाब्लिसमेन्टमा के पर्सेप्सन बनिरहेको हो ब्रिटिस कालदेखि नै भनेर भन्दाखेरि नेपाल भनेको ग्राउन्ड अपको अवस्थादेखि नै हामीले नै मतलब चाहिँ नर्चर गरेर ल्याएको मुलुक हो। यसको आफ्नो ब्युरोक्रेसी थिएन, हामीले सहयोग गऱ्यौँ। यसको आफ्नो सेक्युरिटी फोर्स चाहिँ मतलब वेल अर्गनाइज थिएन, त्यसलाई हामीले मतलब चाहिँ गरे हो हैन। यसको आफ्नो युनिभर्सिटी थिएन, हाम्रा युनिभर्सिटीहरूसित एफिलिएटेड थिए यसका कलेजहरू। यसको आफ्नो करेन्सी थिएन, हाम्रो करेन्सी युज गर्थे लगायत तपाईँको चाहिँ थुप्रै विषयहरू उनीहरूलाई परेको हो। त्यो त सबै संसारका सबै मुलुकहरू यही बाटोबाट नै अगाडि बढेका हुन्। कोही डाइरेक्ट कोलोनाइज भए, उपनिवेश भए, उपनिवेश कालमा मतलब चाहिँ तिनीहरूले आफूलाई यी मोडर्न जुन आधुनिक राष्ट्रलाई चाहिने आधारभूत जुन कुराहरू छन् ती आधारभूत कुराहरूलाई उसले एडप्ट गर्यो, गर्न पायो, विकास गर्दै अगाडि बढ्यो। केही मुलुकहरू मतलब चाहिँ हामी जस्तो मुलुकहरू जो प्रत्यक्ष कोलोनाइज भएनौँ तर हामीले सहयोग चाहिँ लिएरै अगाडि बढिरह्यौँ, भएको त यही हो। त्यो बाटोबाट हामी गएको कुराबाट हामीले इन्डियन इस्टाब्लिसमेन्टलाई एउटा के कुरा मतलब चाहिँ कन्भिन्स गर्न हामीलाई अप्ठ्यारो परेको हो भने हामीले त्यो चाहिँ हाम्रो आन्तरिक मामलामा मतलब त्यो गर्नु हुँदैन भनेर इन्डियनहरूलाई हाम्रो अब एक किसिमले हामीले त्यसलाई नो भन्यौँ। त्यसपछि अब त्यसका कन्सिक्वेन्सेस भएर म जान्न, तपाईँहरू सबैलाई थाहा छ त्यसको हामीले के भोग्दै आयौँ भने। त्यस पछाडि हामीले एउटा मतलब चाहिँ बनाएका हौँ कि हामी हाम्रा आन्तरिक विषयहरूमा अब निश्चित आन्तरिक विषयमा अब हामी बाहिरको मतलब चाहिँ मान्दैनौँ। हिजो अवस्था त्यो भएर आए पनि आज अब हामी त्यो ठाउँमा आयौँ है, अब हामी पनि मतलब चाहिँ मुलुक त्यो ठाउँमा आइपुगेको छ र भन्न सक्ने ठाउँमा उभिएको छ भन्ने कुरा हामीले इस्टाब्लिस गरे हो। अब त्यसलाई जोगाएर लिएर जाने कुरा भनेको चाहिँ तपाईँको फेरि पनि आन्तरिक रूपमा एकता हुँदै ती कुराहरू जोगिन्छन्। आन्तरिक रूपमा जब तपाईँभित्र विग्रह आउन सुरु गर्छ, त्यो विग्रह आइसकेपछि स्वाभाविक रूपमा त्यसले तपाईँकोलाई कमजोर बनाउँछ र तपाईँले ती समयक्रममा स्थापित गरेर अगाडि गएका कुराहरू खिया लाग्दै जान्छन्। अहिलेको अवस्था खिया नलागोस् भन्ने हाम्रो प्रयास हुनुपर्छ र हाम्रो प्रयास त्यही हो कि त्यसलाई मतलब चाहिँ तलमाथि नहोस्। त्यो हामीले एउटा बेन्चमार्क खडा गरेका छौँ नेपालको इतिहासमा। यो खडा गरेको बेन्चमार्क जुन हो र जुन मतलब चाहिँ आधारभूत कुरा हो, ती कुराहरूलाई खलबलिन नदिइकन आगामी मतलब चाहिँ जानुपर्छ अगाडि र यसमा सबै नेपाली एक ठाउँमा उभिनुपर्छ। यो मामलामा देशको स्वाभिमान मतलब चाहिँ अगाडि बढाउन चाहने, सार्वभौमिकतालाई जोगाएर लिएर जान चाहने, स्वतन्त्रतालाई माया गर्ने हरेक नेपाली नागरिकको दायित्व हो कि त्यो हामीले खडा गरेको हाम्रा निश्चित आन्तरिक मामलाहरूमा। यसको अर्थ हामी सम्बन्धै राख्नु हुँदैन, यसको अर्थ हाम्रो सम्बन्ध बिग्रिनुपर्छ भन्ने होइन। त्यसो नगर्दाखेरि हाम्रो सम्बन्धलाई अझ नयाँ उचाइबाट हामी अगाडि लिएर जान सक्छौँ, नयाँ परिभाषा साथ हामी अगाडि लिएर जान सक्छौँ। दुईटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न मुलुकका बिचको सम्बन्धको त्यो परिभाषामाथि उभिएर अत्यन्त राम्रो र सौहार्दपूर्ण सम्बन्ध पनि स्थापित गराएर जान सकिन्छ है भन्ने कुरा हामीले त्यो ओरिएन्टेसन पक्रिनुपर्छ। त्यो पक्रिने कोसिस हाम्रो हो र हामी रहँदा हामीले त्यही कोसिसलाई निरन्तरता दिन गइरहेका हौँ। यद्यपि हामीसित इतिहासले छोडेका कतिपय विषयहरू छन् र थिए। अब यो द्विपक्षीय सम्बन्ध भनेका यस्ता चिजहरू हुन्, यी चाहिँ दशकौँ होइन सयौँ वर्षदेखि चल्दै आएका विषयहरू छन्। तपाईँले त्यसमा रिजल्ट परिणाम खोजिहाल्ने कुरा इमिडिएट मतलब चाहिँ भइहाल्यो, त्यो हाम्रो चाहना हो। हाम्रो चेतना स्तर, हाम्रो त भनाइ के हो भने आजको 21औं शताब्दीको दोस्रो तेस्रो दशकमा छौँ हामी। सुरुमा तेस्रो दशकको सुरुमा हाम्रो चेतनाको लेभल त्यो 1950s मा छैन है, त्यो 60s 70s 2000 को पनि होइन, यो 21औं शताब्दीको हो। मैले अघि भने नेपाल अब त्यो अवस्थाको नेपाल भनेर परिभाषा गर्नु हुँदैन कसैले पनि हाम्रा बारेमा, र हामी आफ्नै पनि बुझाइ त्यो हुँदैन। तपाईँ 2000 मा कति नेपाली बाहिर थिए?
आज 2021 मा आउँदा कति नेपाली बाहिर छन्, कति नेपाली बाहिर गएर यहाँ आइसके, तिनीहरूले त त्यहाँको सिस्टम बुझे नि। अब तपाईँले पढाइरहनु परेन उनीहरूलाई, तपाईँले बताइरहनु त परेन नि, त्यो बुझेर आए नि। त्यो चेतनामाथि उभिएर अब नेपाल भारत सम्बन्ध खोलिदियो, नेपाल चीन सम्बन्ध खोलिदियो, त्यो नेपाल अमेरिका सम्बन्ध खोलिदियो, नेपाल जापान सम्बन्ध खोलिदियो, नेपाल भुटान सम्बन्ध खोलिदियो, नेपाल बङ्गलादेश सम्बन्ध खोलिदियो। त्यो चेतनामाथिको प्रतिनिधित्व मतलब चाहिँ तत्कालीन लिडरसिपले गर्नुपर्छ, पोलिटिकल लिडरसिपले। उनले त्यो चेतनाको प्रतिनिधित्व गरेर लिडरसिप गरेर त्यो हाइटबाट रिलेसनलाई मतलब चाहिँ डिल गर्दाखेरि नै त्यति बेलाको समयको प्रतिनिधित्व हुन्छ र विषयवस्तुको पनि हामीले त्यस उसमा लिएर जान सक्छौँ। त्यस कारणले हामी अपडेट गर्न चाहन्थ्यौँ। त्यस कारणले हामी इतिहासले छोडेका ती सबै विषयहरू, चाहे लिम्पियाधुरा लिपुलेक र कालापानीको विषय होस्, चाहे 1950 को ट्रिटीको कुरा होस्, चाहे तपाईँ जलस्रोतसित जोडिएका विषयहरू हुन्, चाहे तपाईँको चाहिँ अरू सोसियो इकोनोमिक इस्युहरू हुन्, यी सबै विषयमा एउटा मतलब चाहिँ दुईटै साइड बसेर एउटा फ्रेस माइन्डले ओपनली हैन बडा मतलब चाहिँ क्यान्डिड हिसाबले छलफल होस्, जहाँ चाहिँ तपाईँको ब्यारियरहरू कुनै पनि नरहुन्, प्रोटोकलका ब्यारियरहरू, बायोलेटरल मतलब चाहिँ अफिसियल ब्यारियरहरू, यी कुनै पनि कुराहरू नरहुन् भनेर इपिजी गठन भयो। त्यो गठन अनुसारको हामीले 2 वर्ष काम गऱ्यौँ। त्यसमा हामीले कुनै ब्यारियर महसुस गरेनौँ। दुईटै पक्ष हामी अत्यन्त ओपनली, अत्यन्त क्यान्डिडली, अत्यन्त तपाईँको चाहिँ मनका कुरा हैन, मनका कुरा, त्यो पनि के भइरहेको छ, किन यस्तो भइरहेको छ भन्नेसम्मका कुराहरू ओपनली गर्ने एउटा वातावरण बनाएर हामीले प्रतिवेदन तयार गऱ्यौँ। अब त्यसलाई भारतले बुझ्ने आनाकानी गर्यो। अब भारतले बुझ्न यो आनाकानी गर्यो, त्यसो हुनाले यो प्रोसेसै बेठिक थियो भन्ने ठाउँमा जानु हुँदैन। हामीले जे गरेका छौँ त्यो सकारात्मक हो। जे कुराकानी भएको छ त्यो मेसेज त गयो नि, भारतीय पक्षले सुन्यो, भारतको पनि के हो भन्ने हाम्रो पक्षले सुन्यो, त्यो अवसर प्राप्त भयो। त्यसलाई हामीले एक हदसम्म लिपिबद्ध गऱ्यौँ र आजको युग सुहाउँदो त्यसलाई बनाउने कोसिस गरेका छौँ। अब त्यो त एउटा पुँजी हो, त्यसलाई होल हार्टली लिनु पर्थ्यो, किनभने आफैले बनाएको इपिजी, आफैले गठन गरेको र आफ्नै मतलब चाहिँ भइरहेको अवस्थामा नबुझ्नु भनेको त त्यो उसले जवाफ दिने कुरा हो। हाम्रो सन्दर्भमा भन्नुहुन्छ भने हामीले त्यो एउटा राम्रो काम गरेका छौँ इतिहासमा पहिलोपटक त्यो लेभलमा। अब त्यसलाई मतलब चाहिँ निरन्तरता दिएर अगाडि जानुपर्छ, त्यही हाइटबाट जानुपर्छ, त्यही ठाउँबाट जानुपर्छ। यसमा यसले गरे हो उस्तो हो भनेर डोमेस्टिकल्ली हामी डिभाइडेड हुनु हुँदैन। मलाई लाग्छ डिभाइडेड हुने स्थिति पनि छैन जस्तो लाग्छ, किन जुन खालको मतलब चाहिँ हामीले त्यो प्रतिवेदन लेखनको क्रममा कन्सल्ट गऱ्यौँ, यहाँ मतलब चाहिँ एक्सटेन्सिभ कन्सल्टेसन गरेका थियौँ हामीले सबै राजनीतिक दलहरूसितका प्रतिनिधिहरूदेखि लिएर चाहिँ यो विषयसितका विज्ञहरूसित कुराकानी गरेका थियौँ। त्यसबाट त्यसले मतलब चाहिँ ती कुराहरूको रिफ्लेक्सन छ प्रतिवेदनमा। त्यो रिफ्लेक्सनका आधारमा कुरा अगाडि बढेको हुनाले र त्यो चाहिँ त्यस ठाउँमा जहाँ रोकिएको छ त्यसलाई अगाडि बढाउने कुरा नै हाम्रो सम्बन्धलाई नयाँ परिभाषामा अगाडि लिएर जाने कुरा, आजको चेतना र आजको युग सुहाउँदो बनाएर अगाडि लाने कुरामा सहयोग पुग्छ, त्यो हामीले गर्नुपर्छ। कहीँबाट अरू बाहिर आउटर लेयरमा सुनिने मतलब चाहिँ टिका टिप्पणी हुने कुरा एउटा कुरा हो, तर राज्यमा रहँदाखेरि हामी स्वयं रहँदाखेरि त्यस्ता कुराहरू हामीले अनुभूति गरेनौँ, गर्ने अवस्था पनि होइन। म फेरि पनि तपाईँलाई के भन्छु भने हाम्रो चीनसितको सम्बन्ध हामी कुनै मुलुकसित मतलब चाहिँ जोड्न चाहँदैनौँ, नम्बर 1। दोस्रो, हाम्रो मुलुकको एउटा फन्डामेन्टल कुरो जसको बारेमा हाम्रो कन्टिन्युटी पनि छ, त्यो भने के हो त भन्दा हाम्रो भूभाग कसैका विरुद्धमा प्रयोग हुन दिने छैनौँ र दिँदैनौँ भन्छौँ नि हामी, त्यसभित्र हाम्रो अत्यन्त आधारभूत कुरा, हाम्रो फरेन पोलिसीको आधारभूत कुरा लुकेको छ। त्यो आधारभूत कुरामा तपाईँले जब विश्वास दिलाउन सक्नुहुन्छ कुनै के अरे मुलुकहरूसित जसका इन्ट्रेस्ट यहाँ मतलब चाहिँ रहेका छन्, उनीहरूलाई विश्वासको वातावरण दिलाइसकेपछि तपाईँले गर्ने कामको लागि तपाईँलाई समस्या हुँदैन त्यो, किनभने त्यो त तपाईँले तपाईँको राष्ट्र हितमा ध्यानमा राखेर गर्नुभएको छ। हामीले चीनसित गरेको सम्झौताहरू हाम्रो नेपालको राष्ट्र हितलाई ध्यानमा राखेर गरिएका छन्, त्यो कसैका विरुद्धमा लक्ष्य छैन। त्यसकारणले हाम्रो मुलुकको हितलाई ध्यानमा राखेर गरिएका, चाहे त्यो पारवन र यातायात सम्झौताको कुरा होस्, चाहे हाम्रो कनेक्टिभिटीलाई एक्सपान्ड गर्ने कुरा होस् हैन, त्यसलाई चाहिँ विभिन्न माध्यमबाट कनेक्टिभिटीमा लिएर जाने, रोडको माध्यमबाट, तपाईँको रेलवेको माध्यमबाट, जलस्रोतकै मतलब चाहिँ के भन्छ पावर, इनर्जी पावरकै हिसाबले जुन हामीले अगाडि बढाउन कोसिस गरिरहेका थियौँ त्यो हामीलाई आवश्यक हो। आजको जुनसुकै सरकार आउँदा पनि भोलि हामीले त्यसमाथि उभिनुको हामीसित विकल्प छैन। जुन कुरा हामीले हाम्रो दक्षिणसित गरिराखेका छौँ, दक्षिणसित हामीले त्यो गरेर हाम्रो दक्षिणको विकाससित हाम्रो दक्षिणलाई जोडेका छौँ, अत्यन्त सघन हिसाबले जोडेका छौँ, अझ हामी जोड्ने क्रममै छौँ हैन। अहिले अब रेलवे प्रोजेक्टहरू बनिरहेका छन्, तपाईँको चाहिँ आइपी इन्टिग्रेटेड चेकपोस्टहरू बनिरहेका छन्,
त्यसपछि तपाईँ चाहिँ रोडहरू मतलब चाहिँ एक्सपान्ड भइरहेको छ। हुलाकी राजमार्ग हामी चाहिँ बोर्डरमा त्यसरी एक्सपान्ड गरिरहेका छौँ। यसले मतलब चाहिँ हाम्रो कनेक्टिभिटीलाई त्यसलाई सहज बनाएको छ, आवाजावटलाई सहज बनाएको छ। त्यसले मतलब चाहिँ हाम्रो जुन खालको मोबिलिटी हो त्यसको लागि एउटा नयाँ उचाइ प्रदान गर्दै गएको छ। त्यही कुरा हामी उत्तरसित, हिजो तिब्बत डिफिकल्ट टरेन थियो, चाइनाको तिब्बत, आज चाइनाको तिब्बतमा अभूतपूर्व विकास भयो विगत 2-3 दशकमा। त्यो अभूतपूर्व विकासले दिएको अवसरलाई हामीले नर्दर्न रिजनको विकाससित जोड्नलाई हाम्रो आवश्यकता हो नि, त्यो हाम्रो स्वार्थ हो नि त्यो। त्यस कारणले हामी त्यो जोड्न चाहन्छौँ। त्यो जोड्ने कुरालाई हामीले अरू कसैले के भन्छ भन्ने आधारमा व्याख्या गरिनु हुँदैन। त्यो जोड्ने कुरा भनेको हाम्रो राष्ट्रिय आवश्यकता हो, हाम्रो विकासको आवश्यकता हो, हाम्रो समृद्धिसित जोडिएको विषय हो। त्यस हुनाले हामी त्यसलाई अरू हिसाबले जान चाहँदैनौँ है भन्छौँ हामी। त्यही कुरा हामीले अरूसित लिने सहयोगको बारेमा नि हाम्रो यही हो धारणा। थर्ड कन्ट्रीहरूसितको सन्दर्भमा पनि हामी के भन्छौँ भने अरू थर्ड कन्ट्रीले यसो गर्दाखेरि यस्तो होला नि भन्ने कुरा उनीहरूको व्याख्या भयो। त्यसमा हाम्रो राष्ट्रिय हित केन्द्र भागमा छ कि छैन पहिलो। दोस्रो, त्यो लिँदाखेरि मैले अघि भनेका हाम्रा आधारभूत कुराहरूमा कम्प्रोमाइज हुन्छ कि हुँदैन। जस्तो मैले अघि भने नि हाम्रो भूभागबाट थर्ड कन्ट्रीलाई असर गर्ने काम हुन्छ कि हुँदैन, हामी दिँदैनौँ कसैलाई। दोस्रो मुलुक या तेस्रो मुलुक कसैलाई असर गर्ने दिनु हुँदैन भन्ने कुराको सुनिश्चितता दिने हाम्रो दायित्व हो। त्यही कुरा तपाईँले चाहिँ कुनै एलायन्समा मतलब चाहिँ सहभागी भएको जनिन्छ जनिँदैन, पर्मानेन्ट टाइपको कुनै मतलब चाहिँ मिलिट्री ब्लकमा तपाईँ समावेश भएको जनिन्छ जनिँदैन, जनिन्छ भने हामी जानु हुँदैन। त्यसमा हामी बडा क्लियर हुनुपर्छ। जनिने कुनै किसिमको साङ्केतिक हिसाबले पनि त्यसले चाहिँ मतलब यस्तो गर्छ भन्ने हुन्छ भने हामी जानु हुँदैन। तर तपाईँले गरेका एग्रिमेन्ट त्यसतिर छैनन्, ती विशुद्ध अरू प्रकृतिका छन् भने त्यसमा जाने कुरालाई अरू किसिमले राजनीतिकरण गरेर त्यसलाई समस्यामा पार्ने काम हामीले गर्नु हुँदैन। स्वाभाविक रूपमा विश्वको पहिलो शक्तिशाली मुलुक र दोस्रो शक्तिशाली मुलुकहरूले कोअपरेसन गर्दा त्यसको एउटा वो हुन्छ। उनीहरू मतलब चाहिँ कन्फ्रन्टेसनमा जाँदाखेरि त्यसले अर्को भूमिका निभाउँछ। त्यो संसारको टाढाको मुलुकलाई चाहिँ त्यसको असर पर्छ भने नजिकको मुलुकमा चाहिँ त्यो स्वाभाविक रूपले पर्छ। त्यो पर्ने कुराको त्यही भएर हामीले अत्यन्त मसिनोसित ती विषयहरूलाई लिन सक्नुपर्छ। त्यसका आधारमा आफ्ना स्टेपहरू चालिनुपर्छ। त्यो स्टेप चाल्दाखेरि फेरि पनि मैले अघि भनेका आधारभूत कुरामा जब हामी प्रष्ट हुन्छौँ र हामीले विश्वास दिलाएर कि हामी कुनै मुलुकको, हामीले भन्यौँ नि हाम्रो कार्यकालमा हामीले एउटा टर्मिनोलोजी अगाडि ल्यायौँ कि फ्रेन्डसिप विथ अल, इन्मिटी विथ नन। हामी कसैको पनि इन्मिटी राख्न कोहीसँग पनि इन्मिटी गर्न चाहँदैनौँ है, राख्न चाहँदैनौँ है भन्ने हाम्रो त्यो फन्डामेन्टल कुरोमा चाहिँ विश्वास दिलाउन सक्नुपर्छ। हामी सबैको साथी हुन चाहन्छौँ। नेपाल त्यस्तो मुलुक हो जसले मतलब चाहिँ इन्मिटी राख्नुपर्ने, शत्रुतापूर्ण हिसाबले कोहीसित सम्बन्ध राख्नुपर्ने कारणै छैन। उसले सबैसँग मित्रतापूर्ण सम्बन्ध नै राखेर जान चाहन्छ, विश्वासको वातावरण नै चाहन्छ। र त्यो केमा केन्द्रित भएर हुन्छ हाम्रो भन्दा हाम्रो राष्ट्रिय स्वार्थमा केन्द्रित भएर हामीले त्यो अगाडि बढाउँछौँ। त्यसमा हाम्रो राष्ट्रिय स्वार्थमाथि यी कारणले गर्दाखेरि हामीले यो सम्बन्ध यो मुलुकसँग होस्, बायोलेटरल लेभलको कुरा होस् या मल्टिल्याटरल अर्गनाइजेसनमा हाम्रो जोइन गर्ने कुरा होस्, यस कारणले हाम्रो आवश्यकता हो, यस कारणले यो हामीले गरिरहँदा तपाईँहरूलाई मतलब चाहिँ असर पर्ने छैन भन्ने विश्वास दिलाउन सक्ने लिडरसिपको त्यो क्वालिटी, लिडरसिपले त्यो खालको मतलब चाहिँ भूमिका खेल्न सक्नुपर्छ। त्यो खेल्दाखेरि मलाई के लाग्छ भने समस्या छैन। फिल यस हिसाबले गरेँ कि डोमेस्टिकल्ली जे हिसाबले मतलब चाहिँ विषय उठे त्यस हिसाबले मैले त्यो फिल भयो। तर इन्टरनेसनल पर्सपेक्टिभबाट भन्नु छ भने ती सम्बन्धित मुलुकहरूका तर्फबाट भन्नु छ भने हामीले त्यस्तो फिल गर्न परेन। हाम्रो सम्बन्ध रहेका मुलुकहरूसितको हिसाबले हामीले त्यस्तो फिल गर्नु परेन। तर हामी यहाँ चाहिँ बरु हामी चाहिने भन्दा अलि बढी नै डिभाइडेड भएका हौँ कि भन्ने चाहिँ हुनसक्छ। भोलि ग्लोबल लेभलमा, रिजनल लेभलमा जब पोलराइज हुन्छ र कन्फ्रन्टेसनमा जान्छन् ग्लोबल पावरहरू, अझ हाम्रो चाहिँ मतलब इमिडिएट मतलब नेबरहरूको बिचको सम्बन्धहरू जब उनीहरू हामीले फेरि व्याख्या गर्छौँ, म दोहोऱ्याउन चाहन्न, त्यसले मतलब चाहिँ परिणाम के ल्याउन सक्छ भन्ने बारेमा हामीहरू बिचमा अत्यन्त मतलब चाहिँ गहन छलफल हुनु जरुरी छ, गहन अध्ययन हुनु जरुरी छ। त्यसका आधारमा मतलब चाहिँ सही निष्कर्ष निकाल्न जरुरी छ। हामीले त्यो गर्न नसक्दाखेरि हामी अप्ठ्यारो अवस्थामा पर्छौँ। त्यसो हुँदा त्यसका लागि हाम्रो डोमेस्टिक इन्भाइरोमेन्ट चाहिँ त्यो तर्फ उन्मुख हुनुपर्छ। हामीले संविधान जारी गर्ने यताको एउटा अवस्था र त्योभन्दा अगाडिको अवस्थाको बिचमा फरक छुट्याउनुपर्छ भने मैले तपाईँलाई संविधान जारी भइसकेपछि हामीले लिएको राष्ट्रिय अडान जुन रह्यो हाम्रो, त्यो राष्ट्रिय अडान भनेको हाम्रा आन्तरिक मामलाहरूमाथि हामी बाह्य हस्तक्षेप सहँदैनौँ है भन्ने मेसेज दियौँ। हामीले मेसेज मात्र दिएनौँ, हामीले त्यो व्यवहार कायम गरेर हामी अगाडि बढ्ने हाम्रो प्रयास रहिरहेको छ। त्यो प्रयासलाई निरन्तरता दिनुपर्छ। त्यो नै हाम्रो मतलब चाहिँ अहिलेको उसको दिशा हो।
त्यो एउटा मुलुकसित हाम्रो त्यो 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 लेभलको उ भयो भनेर त्यसको म्यासेज त सबैतिर गएको छ नि। हामीसित गर्ने व्यवहारका मामलामा, हामीसित गर्ने द्विपक्षीय सम्बन्धका मामलामा, त्यो सम्बन्धलाई अगाडि बढाएर लिएर जाने मामलामा त हाम्रो त्यो घटना त एउटा नयाँ मतलब चाहिँ त्यो इभेन्ट त नयाँ लेसन हो नि। त्यो लेसन एउटा मुलुकका लागि वा दुईटा नेपाल र भारतका लागि मात्रै होइन नि। त्यो त हामीले सम्बन्ध राख्ने संसारभरिका मुलुकसितको सम्बन्धका लागि हो त्यो। र त्यो आजका लागि मात्रै होइन, आउने दशकौँ मतलब चाहिँ सम्म हामीले ती विषयहरू चाहिँ मतलब इतिहासमा रहनेछन् र इतिहासको त्यो रेफरेन्सबाट नै त्यति बेलाका मतलब चाहिँ जिम्मेवार नेतृत्वमा रहनेहरूले पोलिसी बनाएर त्यस अनुसार अगाडि बढ्ने कुरा हो। हामीले म संलग्न रहेको पार्टीले चुनावमा नारा बनाउनका लागि मात्रै त्यो काम गरेका थिएन। हामी संविधान बनाउने बेलामा हामीमाथि आइरहेको जुन दबाब थियो त्यो दबाबलाई चुनौती दिएर यो गर्नु हुँदैन। हामी सम्बन्ध राम्रो राख्न चाहन्छौँ, तर हाम्रा निश्चित आन्तरिक मामलाहरूमा डिसिजन गर्ने हाम्रो अधिकार हो। त्यो आन्तरिक मामलाहरूमा मतलब चाहिँ गरिने कुराहरूलाई अब हामी यसलाई मान्दैनौँ भन्ने कुरा त हामीले व्यवहारमा उतारेर अगाडि जान खोजेका हौँ नि। त्यसैको निरन्तरताको कुरा गरे हो मैले। त्यो निरन्तरता जे बसेको छ त्यो कुराको निरन्तरतामा तपाईँले कहीँ कता अब त्यसको अर्थ हामी कहाँ के व्याख्या गर्न खोजिँदैछ भने द्विपक्षीय भएका भेटघाटलाई समेत मतलब चाहिँ अपव्याख्या गर्ने कोसिस हुँदैछ। हाम्रो कति मतलब चाहिँ अलि अब यसलाई एक हिसाबले हुन्छ भने सतही खालको विश्लेषणमा हामी जाँदैछौँ भने केपी ओली नेतृत्वमा रहेको विगत 3 वर्ष 41 महिना अथवा त्यो अगाडिको 9 महिना नि जोड्नुभयो भने तपाईँले चाहिँ करिब 50 महिनाको सरकारले राष्ट्रियताका मामलामा विशेष गरी हाम्रा छिमेकीहरू र अन्य मुलुकहरूसितको सम्बन्धका मामलामा कुन चाहिँ निर्णय, कुन चाहिँ सहमति, दुईटा मुलुकका बीचको सहमति जुन चाहिँ राष्ट्रलाई अहित हुने काम गरौँ, त्यसमा हामी गइरहेका छैनौँ। हामी के गरिरहेका छौँ भन्दाखेरि फलानुसित भेटेर किन यसो गरे, भेटेर परिणाम के आयो, भेटेर आएको परिणाममा मान्छेलाई मतलब छैन। भेटको कुरा भनेको त्यो अत्यन्त सतही हिसाबले बाहिरी आवरणका कुराहरू गरिरहेका छौँ। भेटमा के कुरा भयो, त्यसभित्र मतलब चाहिँ के रह्यो, त्यो कुरा मान्छेलाई चासोको विषय भएको छैन। त्योभन्दा अगाडि पनि त्योभन्दा पछाडि नै पनि कुनै त्यस्तो विषय छैन। तपाईँले खोज्नुहोस्, तपाईँहरू के अरे अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा कलम चलाउने साथीहरू तपाईँहरूले खोज्नुहोस् कुन चाहिँ सम्झौता जसमा चाहिँ यहाँनिर राष्ट्रिय हितमा कम्प्रोमाइज गरियो भन्ने छ। जब त्यो छैन भने पर्सनल रिलेसनमा, पर्सनल भेटघाटका लागि त्यो पनि कुन कन्टेक्स्टमा थियो, हामी के खोजिरहेका थियौँ, हामीले नक्सा जारी गरेपछि सम्बन्ध मतलब चाहिँ चिसियो, वार्तालाप भएन। उहाँले धेरैचोटि लेख्नुभयो सम्बन्ध चाहिँ मतलब अब अगाडि बढेन, कुराकानी भएन भनेर मतलब चाहिँ पटक पटक तपाईँहरूकै उसमा पनि हामीले पढिरहेका छौँ। त्यो भइसकेपछि औपचारिक च्यानलबाट हामीले त पत्रचार गरिरह नै रहेका थियौँ, तर त्यसमा खास चासो भएन। त्यसपछि अनौपचारिक च्यानलहरू पनि ओपन हुन्छन् डिप्लोमेसीमा, ट्र्याक 2 भनेर भनिन्छ नि, अथवा अनअफिसियल च्यानलहरू प्रयोग भए। अब नेपाल भारतमा त झन् बढी छ। ती विभिन्न राज्यका निकायहरूलाई मतलब चाहिँ परिचालित हुने क्रममा अनि हामी अगस्त 15मा दुईटा प्रधानमन्त्रीका बिचमा टेलिफोन संवादमा पुग्यौँ। दुईटा प्रधानमन्त्रीका बिचमा टेलिफोन संवादमा के सहमति भन्दा अब संवाद गरेर अगाडि जानुपर्छ है भन्ने कुरा भयो। संवादको मोडालिटी के भन्ने बारे उहाँहरूको विषयमा छलफल भएको थिएन। कुन किसिमको र कुन लेभलको छलफल के अरे संवाद हुने भन्ने कुराको भएको थिएन, तर संवाद गर्नुपर्छ भन्ने सहमति भयो। संवाद गर्नुपर्छ भन्ने सहमति भइसकेपछि अब उनले पठाए मतलब चाहिँ दूत रहको प्रमुखलाई विमान चार्टर गरेर, अनि प्रधानमन्त्रीको दूत बनेर आएको मान्छेलाई म भेट्दिनँ भनेर अर्को प्रधानमन्त्रीले भन्छ। कहाँको मतलब चाहिँ मतलब ल डिप्लोमेसीको बायोलेटरल रिलेसन त्यो पनि हामी जे कन्टेक्स्टमा रहिरहेका थियौँ, हामी संवाद खोल्न चाहिरहेका थियौँ। अब उनले को पठाउनु पर्थ्यो, कसरी पठाउनु पर्थ्यो, कुन बेला पठाउनु पर्थ्यो, त्यो उनीहरूको कुरा हो। हामीले त मतलब चाहिँ जो आयो ऊ प्रधानमन्त्रीको म्यासेज लिएर आएको छ भने के म्यासेज हो त्यो सुन्नु पर्यो, अनि त्यो म्यासेजका आधारमा आफ्नो धारणा मतलब चाहिँ फर्काउनु पर्यो। हामीले के म्यासेज सुन्यौँ, हामीले के जवाफ फर्कायौँ, त्यो विषयमा पो केन्द्रीकृत हुनु बढी वाञ्छनीय होला त हाम्रो राष्ट्रिय हितलाई हेर्दा। त्यसमा जे कुरा हामीले अफिसियल लेभलमा कुराकानी गरेका छौँ त्योभन्दा दायाँ बायाँ के पनि भएको छैन। हामीले के भनेका छौँ, हामीले नक्सा यो कारणले जारी गरेका छौँ। यो जारी भइसके पछाडि हामी तपाईँहरूसित संवादबाट लिम्पियाधुरा लिपुले कालापानीको विषय टुङ्ग्याउन चाहन्छौँ। त्यो संवाद छिटोभन्दा छिटो अगाडि बढाउँ र हामी के चाहन्छौँ भनेर भन्दा यो सचिव लेभलमा एउटा कमिटी बनिसकेको छ, जोइन्ट कमिसन दुईटा परराष्ट्र मन्त्रीहरूको बैठकले बनाइसकेको छ। त्यो बनाइसकेको मतलब चाहिँ लाई नै एक्टिभेट गराएर अगाडि जाउँ, किन त्यहाँ अर्को निर्णय गर्नुपर्ने अवस्था छैन। यही कुरा हामीले भनेका हौँ र उहाँले त अझ क्याटेगोरिकली प्रधानमन्त्रीले त
भारत जस्तो ठुलो मुलुकका लागि, भारत जस्तो अन्तर्राष्ट्रिय रूपमा मतलब चाहिँ ग्लोबल पावरमा उदय भएर अगाडि जान खोजेको मुलुकका लागि एउटा छिमेकी सानो मुलुकको थोरै भूभाग ओगटेर राखिरहने कुराले उसलाई शोभायमान दिँदैन भन्नुभयो। उसलाई मतलब चाहिँ यस हिसाबले जाने कुराको मतलब चाहिँ ऊ रहँदैन। त्यसो भएको हुनाले उसले त यस्ता झिना मसिना कुरा अड्काएर राख्नु हुँदैन। फेरि हामी सम्बन्धलाई नयाँ सिराबाट परिभाषित गर्न खोजेका छौँ। मैले मोदीजीसित पटक पटक भनेको छु दुई भेटघाटको क्रममा कि मतलब हाम्रो आजको मैले अघि तपाईँहरूसित व्याख्या गरेको कुरा आजको चेतनाको आधारमा, यो प्रधानमन्त्रीको टर्मिनोलोजी, आजको चेतनाको आधारमा हामी सम्बन्धलाई अगाडि लिएर जाउँ। यो गर्न सक्छौँ तपाईँ र म। मैले पनि त्यो म्यान्डेट नेपाली पिपुलबाट पाएको छु, तपाईँले पनि इन्डियन पिपुलबाट त्यो म्यान्डेट पाउनु भएको छ। त्यसो हुँदा यो नयाँ परिभाषा गर्ने एउटा अवसरमा हामी आएका छौँ। यसलाई परिभाषा गरेर जाउँ र इतिहासले छोडेका ती विषयहरूलाई टुङ्ग्याएर जाउँ। एउटा इपिजीको प्रतिवेदन बुझेर मतलब चाहिँ यसलाई टुङ्ग्याउने एउटा बाटोमा त्यसले गर्छ र सँगसँगै सीमाको विषयमा पनि गर्छ। त्यति मात्रै होइन, हाम्रा डुबानका कुराहरू, डुबान मतलब चाहिँ तपाईँ भाषाकै हिसाबले प्रधानमन्त्रीकै तहमा भएको कुरा भन्छु म। तपाईँ सेक्युरिटीको मान्छेसित भन्नलाई त के अप्ठ्यारो भयो। एक्सिलेन्सी, तपाईँको तर्फ तपाईँ र नेपाल र भारतको सम्बन्धको अब कुराहरू गरिरहँदाखेरि हामीले सम्बन्धलाई कहाँबाट हेर्ने भनेर भन्दाखेरि मेरो तपाईँको सीमाको नजिकमा बसिरहेको एकजना किसान जसको भूभाग तपाईँतिर संरचना बन्नाले डुबिरहेको छ, अनि अर्कोतर्फ तपाईँको तर्फ हेर्छ उसले, त्यहाँ के देख्छ भन्दा हराभरा सिँचाइ भइरहेको छ, किनभने तपाईँले हाम्रो तर्फबाट पानी लगेर सिँचाइ गरिरहनु भएको छ। त्यो किसानले तपाईँलाई हेरेर र मतिर फर्केर उसले के धारणा बनाउँछ। मैले तपाईँसित यहाँ बसेर कुरा गरिरहँदा त्यो किसानको भावनालाई हामीले प्रतिनिधित्व गर्न सकिनँ। मैले यहाँ आएर तपाईँसित र तपाईँ र मैले यो कुरा गरिरहँदा त्यो किसानको कुरा चाहिँ त्यहाँ मतलब चाहिँ प्रकट हुन सकेन भने तपाईँले मैले गरेको सम्बन्धको जे व्याख्या गर्न खोजेका छौँ राम्रो बनाऊँ, माथिल्लो उचाइमा लिएर जाउँ, जनस्तरमा नि राम्रो बनाएर लिएर जाउँ भन्ने कुराको त व्यवहारिक कार्यान्वयन त हुँदैन नि। यो हाइटबाट प्रधानमन्त्री नरेन्द्र मोदीसित प्रधानमन्त्री पटक पटक गर्नुभएको छ, एकपटक मात्रै होइन। त्यही कुरा मतलब चाहिँ तपाईँ त्यहाँ रिफ्लेक्ट हो कि हामी कालापानी, लिम्बियाधुरा र लिपुलेखका विषयमा छिटो टुङ्ग्यौँ यसलाई, र भारत जस्तो मुलुकले यस्ता साना विषय राखेर बस्नु हुँदैन। र काली नदी महाकालीको उद्गम स्थल हो, यसमा विवाद गर्नुपर्ने भारत कारणै छैन। त्यसो भएको हुनाले यसलाई फिर्ता गर्नुपर्छ। यसो गर्नलाई संवाद अगाडि बढाउँ। यसले मतलब चाहिँ हो यो विषय हाम्रो मतलब चाहिँ फरक रह्यो। यो फरकले फेरि हाम्रो सम्बन्धमा मतलब अरू विषयमा असर पार्न हुँदैन। विगतमा एउटा के हुने गर्थ्यो भन्दा नेपाल भारत सम्बन्धमा एउटा विषयमा विवाद भइसकेपछि सम्पूर्ण विषयहरू चाहिँ तपाईँको चाहिँ असर गर्ने। 2027 सालमा नाकाबन्दी भयो, 2046 साल 45 सालमा नाकाबन्दी भयो, यही एउटा विषयका कारणले। अहिले त्यो हुन पाएन। खुसीको कुरा त्यो 2015मा भयो, अर्थात् 2073-74मा भयो, के अरे 72-73मा भयो, तर अहिले त्यो हुन दिनु हुँदैन। त्यसो भएको हुनाले यो विषय हाम्रो डिफ्रेन्सेज हो, यसलाई संवादद्वारा टुङ्ग्यौँ, कूटनीतिक माध्यमबाट यसलाई टुङ्ग्यौँ। हामीसित जे मतलब चाहिँ प्रमाणहरू छन् हामी तपाईँहरूको अगाडि राख्छौँ। तपाईँहरूसित जे छ ल्याउनुहोस्, बसेर छलफल गरौँ। यो हाम्रो भनाइ हो। हामी यही बाटोबाट यसलाई टुङ्ग्याउन चाहन्छौँ। त्यहाँभन्दा दायाँ बायाँ अरू गरेको हो भने त केही आउँथ्यो होला नि त। परिणाममा त तपाईँहरूले अहिलेसम्म त केही भेटाउनु भएको छैन। तपाईँहरू खोजी पनि रहनु भएको छ, भेटाइन्छ कि भनेर तपाईँहरूको प्रयास जारी छ, तर केही पनि भेटाउनु भएको छैन। भनेपछि त्योभन्दा अर्को बाटोतर्फ गयो, यसो गरो भनेर जे मतलब चाहिँ बाहिरी व्याख्या न्यारेटिभ खडा गर्न खोजिँदैछ त्यसले राष्ट्रहित गरेको छ। त्यसले तपाईँले एउटा राष्ट्रको हितको पक्षमा उभिरहेको र मतलब चाहिँ फेस टु फेस शिर ठाडो पारेर कुरा गरिरहेको राजनीतिक नेतृत्वलाई सहयोग पुर्याएको छ। एउटा राष्ट्रवादी नेपालीले त यी विषयहरूमा चाहिँ यो हो है, ठिक छ, आलोचना अरूमा गरौँला, तर यो विषयमा चाहिँ यस हिसाबले जानुपर्छ है भन्ने कुरा त हामीले उठाउँदा न तपाईँले त्यो बोलिरहन मतलब चाहिँ त्यसमा हिम्मत आउँछ। त्यसमा त यो कुरामा पनि हामीले न्याय गर्नुपर्छ। यो मैले व्यक्ति हेरेर भने आएँ, यो भोलिकै लागि पनि। सामन्त कुमार गोयललाई भेटियो असौजमा, सेप्टेम्बरतिर होला, अझ अगस्तमै होला। हामीले मतलब चाहिँ संसद विघटन आएर तपाईँको चाहिँ डिसेम्बरको लास्टमा गऱ्यौँ होइन, डिसेम्बरको लास्टमा, पुस 5 भने त डिसेम्बर लास्ट हो नि, अथवा 3rd विक होइन। अनि यो 3 महिनाको बिचमा नेपाली राष्ट्रिय राजनीतिमा के भयो त्यो कुरा मतलब चाहिँ हेर्नु भएको छैन। नेकपा के अरे नेकपा भन्ने पार्टीमा कति खालका मतलब चाहिँ घटना भए। त्योभन्दा सबभन्दा निर्णायक दिन कुनै भन्नुहुन्छ भने त कार्तिक 28 गते हो। नेकपाको सचिवालयको बैठक, तथाकथित सचिवालयको बैठकमा 19 पेजको जुन 5 जना मिलेर ल्याएर, त्यो पनि पार्टीको पद्धतिभन्दा बाहिर गएर, दुईटा अध्यक्षले हाम्रो त्यति बेलाको ऊ के हो त के अरे बैठकमा प्रस्ताव प्रस्तुत गर्ने भन्दा दुईटा अध्यक्षको सहमतिमा मात्रै ल्याउने हो।
सहमतिभन्दा बाहिर गएर 19 पृष्ठको आरोप लाएर ल्याएर त्यही दिन प्रधानमन्त्री घोषणा गर्नुभएको थियो। यसलाई तपाईँहरूले कायम राख्नु भने पार्टी एक रहेन। यी घटना सबै बिर्सिदिने एकैचोटि मतलब चाहिँ हो यही हामी के छ भने निश्चित न्यारेटिभलाई फलो गरिरहेका छौँ कि हामी साँच्चै घटनालाई फलो गरिरहेका छौँ, यो पनि हामीलाई नै खोज्नुपर्ने सोध्नुपर्ने एउटा विषय छ। त्यस हुनाले यसमा अर्कोले कहाँबाट कुन बेला भयो भन्दा त्यो विषयका सबै कुरा बिर्सिदिनु हो भने तपाईँ एकैचोटि पुस 5 मा आउनुहुन्छ, होइन तपाईँ त्यसपछिका लगातारका नेकपाभित्रका प्रयासहरू होइन अथवा एक किसिमले हुनुहुन्छ भने गलत अभ्यासहरू जुन ठाउँमा क्लाइमेक्समा पुगे ती क्लाइमेक्समा पुगेकालाई फिर्ता लिनुहोस् भनेर प्रधानमन्त्रीले गरिरहेको अनुनय विनय त्यो 19 पेजलाई फिर्ता लिनुहोस्। तपाईँले फिर्ता लिनुहुन्न भने मैले जवाफ दिनुपर्छ, अनि त्यो दिएको जवाफ त्यसको काउन्टर जवाफ, अनि त्यसपछि तपाईँको चाहिँ नेकपाको अविश्वासको प्रस्तावतर्फ उन्मुख हुने, प्रधानमन्त्रीलाई जसरी पनि सत्ताबाट हटाउने, यी सबै कुराहरू तपाईँले बिर्सिनुभयो भने अनि त्यसपछि के हुन्छ भने त्यो र यो मात्रै जोडिन्छ। यसो गर्नु हुँदैन। विदेश नीतिको बारेमा मेरो तपाईँहरूसित के छ भनेर भन्नु भने पहिलो आधारभूत रूपमा हामी एक ठाउँमा उभिने वातावरण बन्नुपर्छ। बन्दाखेरि हामी उभिँदाखेरि परिणाम सकारात्मक हुन्छ भन्ने कुरा नियर पास्टले होइन इमिडिएट पास्टले चाहिँ हामीलाई सिकाएको छ। त्यसो भएको हुनाले त्यो कुराबाट हामी कोही पनि डेभिएट नहौँ। जुनसुकै सरकार आओस् त्यो राष्ट्र हितमा छ, त्यो मुलुकको हित नेपाली जनताको हितमा छ र त्यो मुलुकको हितमा छ। त्यो कुरालाई आधार मानेर हामी अगाडि जाने कुरामा चाहिँ हामी जाउँ। यो नै मेरो लाग्छ अहिले तपाईँलाई छोटकरीमा अब कसरी जाने भन्ने बाटोका लागि यो विषय हो। अब विषय थुप्रै छन्, नयाँ नयाँ मतलब चाहिँ परिवेश र परिस्थिति आइरहेको छ। त्यो परिवेशमा अत्यन्त सन्तुलित हिसाबले सकारात्मक योगदानका साथ अगाडि जानुपर्छ। त्यसमा हामीले डोमेस्टिकल्ली गरिएका झगडा अन्तर्राष्ट्रिय रूपमा रिफ्लेक्ट हुनु हुँदैन। यो हाम्रो अहिले पनि हाम्रो भनाइ हो र यो मामलामा हाम्रो उहाँहरू राष्ट्र हितमा उहाँहरू जनताको हितमा उभिरहँदाखेरि हाम्रो सहयोग नै रहन्छ र त्यसबाट हामीबाट दायाँ